नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पुल भनेको नदीका दुई किनार जोड्ने मात्र होइन, दुई भूगोल र त्यहाँको रहनसहन, व्यापार, संस्कृति तथा विकासलाई समेत आदान प्रदान गर्ने माध्यम हो। तर नेपालमा बन्ने अधिकांश पुल न त गतिलो हुन्छ न त समयमा नि बन्छ। प्राय पुल निर्माण थालेको वर्षौंसम्म अलपत्र हुँदै आएको छ। स्याङ्जाको वालिङ र भिरकोट जोड्ने आदि खोलामा निर्माण सुरु गरिएको मोटरेबल पुल 2 वर्षमा सम्पन्न हुनुपर्ने हो, तर 5 वर्षसम्म पनि अलपत्र छ, जसका कारण पुलको बाँधले वालिङ 11 डौवावासी यस वर्ष पनि त्रसित छन्। यता बारामा पनि बनेका संरचना खतरामा परेका छन्। बाराको निजगढ नगरपालिकामा अत्यन्त संवेदनशील र उच्च जोखिमको पहाड चुरे पहाडमाथि बनिरहेको शहीद पार्क पहिरोको जोखिममा छ। आखिर के छ त यी दुई संरचनाको वास्तविकता? हेरौं यो रिपोर्ट। 5 वर्षदेखि स्याङ्जाको आँधी खोलामा पुल अलपत्र। ठेकेदारको चरम लापरवाहीले स्थानीयलाई शास्ति। निजगढ भ्यू टावर अझै पहिरोको उच्च जोखिममा। ढुङ्गा, माटो, बालुवा र ग्रेगानले बनेको विश्वको कान्छो पहाड हो चुरे पहाड। चुरे पहाडका अधिकांश भूभाग कमजोर हुन्छ भने बारम्बार भूस्खलन हुने गर्दछ। त्यसैले चुरे पहाडलाई संवेदनशील र उच्च जोखिमको पहाड पनि भन्ने गरिन्छ। तर त्यही चुरे पहाडमाथि पछिल्लो समय विभिन्न किसिमका भौतिक संरचना बन्ने गरेको छ, जसले चुरेमाथि थप भार त बढ्दै गएको छ नै, उल्टै बनेका संरचना समेत खतरामा परेका छन्। बाराको निजगढ नगरपालिकामा बनिरहेको शहीद पार्क पनि यस्तै जोखिममा परेको छ। निजगढ नगरपालिकाले 5 वर्ष अघि करिब 56 लाख लागतमा चुरे पहाडमाथि निजगढ भ्यू टावर निर्माण गर्ने योजना बनायो, तर बाढी पहिरोको रोकथाम गर्ने योजना पनि बनाएन। फलत निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा छ। नगर विकास कोषले चुरे पहाडमा भ्यू टावर निर्माण गर्ने योजना बनाए पनि त्यस क्षेत्रबाट हुने बाढी पहिरो रोकथाम गर्ने योजना नबनाउँदा अहिले भ्यू टावर जोखिममा परेको छ। यसलाई चाहिँ जोड्न हाम्रो यो देखिन्छ, यो चारैतिर हामीले वाल उठाएर एकदम मजबुत वाल उठायौँ भने पक्कै पनि हामी यो हाम्रो निजगढको एउटा मुटुमा रहेको यो पार्क छ, यो भ्यू टावर छ, यसलाई पक्कै पनि हामी संरक्षण गर्न सक्छौँ होला। स्थानीय सरकारको यसमा ध्यान जाओस् भन्ने हामी एक युवाहरूको चाहना पनि छ। यसरी पहिरोको जोखिममा परेको शहीद पार्क भ्यू टावर भएको स्थानमा अहिले भने पहिरो रोकथामको काम भइरहेको छ, तर आवश्यकता भन्दा कम रकम विनियोजन हुँदा काम पक्का बन्नेमा शंका छ। तथापि पार्क विकास समितिले अहिले भने काम भइरहेको जनाएको छ। निजगढ नगरपालिकाद्वारा ठेक्का लगाइयो, भ्यू टावर संरक्षणको लागि ठेक्का लगाइएको भन्ने सुनिएको छ र मनसुन सुरु हुन थालिसक्यो। अहिलेसम्म काम सुरु भएको छैन र त्यो मनसुन लागिसकेपछि त्यो भौगोलिक अवस्थाले गर्दा त्यहाँ काम गर्न धेरै गाह्रो हुन्छ, ताकि विगतको वर्षमा त्यहाँ निकै पर्खालहरू ढलिसकेको छ, पहिरो निरन्तर चलिरहेको छ र त्यो अवस्थामा बेलैमै त्यो संरक्षण भएन भने निजगढको एउटा गौरवको रूपमा रहेको भ्यू टावरहरूले अति जोखिममा छ। त्यसैले यसलाई सम्बन्धित पक्ष निजगढ नगरपालिकाको प्राविधिक, ठेकेदार, स्थानीय सरकारवालाहरूले यसलाई बेलैमा संरक्षण गर्न जरुरी देखिन्छ। गत वर्ष पार्कको स्तर वृद्धि गरिएसँगै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख प्राप्त भएको थियो। यस वर्ष पनि यस पार्कका लागि 21 लाख केन्द्र सरकारबाट प्राप्त भएसँगै स्तर वृद्धिको थप काम भइरहेको छ। 55 लाख रुपियाँ नगद अनुदान ल्यायौँ। त्यसबाट हामीले बाघको मुख, कम्पाउन्ड वाल, इन्टरलकिङ ब्रिक र यो शालिगमा हामीले ग्रेनाइटहरू बिछाउने कामहरू गरिएको छ र एउटा आकर्षक हामीले शोभा हल पनि निर्माण गरिएको अवस्था छ र यो थुप्रै संरचनाहरू बन्ने क्रममा पनि छ र यसपालि पनि हामीले पर्यटन विभागबाट 21 लाख रुपियाँ हामीले पैसा प्राप्त गरेको छ। त्यसले हामीले बाटोमा स्ल्यापिङको साथसाथै यो आकर्षक पेभिङ निर्माण गर्ने, नालाहरू निर्माण गर्ने
र अन्य संरचनाहरू बनाउने क्रममा नै छौँ ताकि एउटा यो निजगढको एउटा हबको रूपमा पनि परिचित छ। यसले निजगढ लगायत छिमेकी जिल्लाहरूका थुप्रै पर्यटकहरूलाई यसले आकर्षण गरिरहेको अवस्था छ ताकि भोलि एउटा निजगढलाई आन्तरिक पर्यटनको रूपमा चिनाउने यसको ध्येय छ र एउटा पर्यावरणीय रूपले पनि यो निकै आकर्षक पार्कको रूपमा स्थापित हुँदैछ। यो पार्कको निर्माण भइसकेपछि आन्तरिक एवं बाह्य पर्यटकहरूको प्रशस्त मात्रामा वृद्धि हुनेछ र त्यसको साथै निजगढको आम्दानी आर्थिक वृद्धिमा पनि यो पर्यटनले निकै सहयोग पुर्याउनेछ। शहीद पार्क निर्माणका लागि विभिन्न समयमा गरी अहिलेसम्म 1.5 करोड हाराहारीमा सहयोग रकम जुटेको छ। तर पार्कको उचित विकास गर्न अझै 5 करोड भन्दा बढी रकम लाग्ने पार्क विकास समितिले जनाएको छ। यससँगै पार्क निर्माणमा सरकारवाला सबै पक्षबाट सहयोग भयो र निर्माण सम्पन्न गर्न सकिए मध्य प्रदेशकै नमुना पार्क बनाउन सकिने शहीद परिवारको भनाइ छ। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ, त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो, आम जनताको पनि चाहना त्यही नै हो। यसरी चुरेमा निर्माणाधीन शहीद पार्क पहिरोको जोखिममा परिरहँदा स्याङ्जामा भने समयमै पुल निर्माण नहुँदा स्थानीयले विपदको सामना गर्नु परेको छ। 2 वर्षमा सम्पन्न हुनुपर्ने पुल 5 वर्षमा पनि निर्माण कार्य नसकिँदा स्याङ्जाका स्थानीयलाई शास्ति भएको छ। बालिङ र भिरकोट जोड्ने आँधी खोलामा निर्माण गर्न सुरु गरिएको मोटरवेल पुलको बाँधले बालिङ 11 डौवावासी यस वर्ष पनि त्रसित छन्। रायमाझी क्याराभ्यान कन्स्ट्रक्सनले 2 वर्षमा सम्पन्न गर्ने गरी ठेक्का लिएको छाङछाँदी छत्तीवन पुल समयमै निर्माण नहुँदा आँधी खोला कटानको समस्या सुरु भएको छ। पुल निर्माण गर्दा लगाएको बाँध समयमै नखोलिँदा आँधी खोलामा आएको बाढीले यस वर्ष पनि वालिङ 11 डौवा फाँटको सिङ्गो बस्ती र खेतीयोग्य जमिनमा क्षति पुग्ने स्थानीयले अनुमान गरेका छन्। आँधी खोला कटानको समस्या समाधानका लागि स्थानीयले ठेकेदार कम्पनी, सडक विभाग र सम्बन्धित निकायसँग पटक पटक हार गुहार गर्दा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। वर्षायाममा आँधी खोलाले स्वरूप परिवर्तन गरेमा आफूहरूको खेतीयोग्य जमिनमा करोडौं मूल्यको क्षति हुने र मानवीय क्षति समेत हुन सक्ने उनीहरूले बताएका छन्। जमिन सहित जान्छ के यहाँबाट यो खोला छिर्यो भने त्यही हो मेरो भनाइ। मेरो यत्रो जग्गाको पुरा घरहरू छ, खरबौको क्षति हुन्छ। मान्छेले खेती गरेर खाने ठाउँ जग्गा जमिनहरू जति खेतहरू है, बाली नालीहरू जति सबै सखा उब्जनी सब्जी सबै हुन्छ। यति धक्का पुग्छ कि हामी किसान हौँ, कृषकहरू हौँ, खेती गरेर खाने व्यक्तिहरू हौँ। जब यो आँधी खोलाले यहाँबाट छिरेर गयो भने पुरा दुनियाँको घर जान्छ, खेत जान्छ। 2075 साल कार्तिकमा पूर्व मन्त्रीद्वय रघुवीर महासेठ र पद्मा अर्यालले पर्यटन प्रबन्धनका लागि भन्दै संयुक्त रूपमा मोटरेबल पुलको शिलान्यास गरेका थिए। सोरेक मैदानबाट उडिने प्याराग्लाइडरका पारखीहरू र पर्यटकलाई सहजै रूपमा पुग्न तथा छोटो बाटोका लागि वालिङ र भिरकोट नगरपालिका जोड्ने गरी पुल बनाउन लागि हो। तर पुल भने अलपत्र छ। यता तोकिएको समयमा निर्माण गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारबाही गरेर यहाँको बस्ती र खेतीयोग्य जमिन जोगाउन सरकारले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। 3 वर्षमा चाहिने कम्प्लिट हुन्छ भनेर चाहिने त्यो शिलान्यासको दिन चाहिने पद्मा अर्यालजी, त्यहाँ रघुवीर महासेठजीले उहाँहरूले भन्नुभएको। तर यो पुल चाहिने 3 वर्षमा नबनेर अहिले 5 वर्ष हुँदा पनि बनाइएन र बिचमा चाहिने अहिले ड्याम बाँधेको हुँदा यसमा चाहिने 50-52 घर चाहिने घर धरापमा परेका छन् र हजारौं हेक्टर खेतीयोग्य जमिन जाने साफ हुने जस्तो सम्भावना देखिएको छ यहाँ। अब ठेकदारले काम नगरेपछि सम्बन्धित निकायले ठेकदारलाई कारबाही गर्ने हो कि र चाहिने त्यो बिचमा ड्याम बाँधेर जुन चाहिने स्ल्याब हाल्न भनेर त्यसलाई 8 दिनलाई जुन गिटी बालुवा थुपारिएको छ त्यो खोलिहाल्नुपर्छ। यदि अहिले चाहिने त्यो स्ल्याब नगराउने हो भने अर्को वर्ष गर्ने हो भने त्यो नगरिकन राख्ने हो भने यसले ठुलो दुर्घटना निम्ताउँछ। पुल निर्माणले पूर्णता नपाएसँगै अहिले बर्सातमा आँधी खोलामा आउने बाढीले ठूलो क्षति हुन सक्नेतर्फ वालिङ नगरपालिकाको ध्यानाकर्षण भएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। आफूहरूले नगरपालिका भित्र रहेको विपद व्यवस्थापन समिति मार्फत तत्काल समाधानका लागि पहल गर्ने तयारी रहेको पनि स्थानीय जनप्रतिनिधिको दाबी छ। नगरपालिका विपद व्यवस्थापन शाखा मार्फत हामीले वार्डका विपदले ग्रस्त विभिन्न ठाउँहरूलाई त्यहाँको भू संरक्षण तथा
मानव संरक्षण मानव स्रोतको संरक्षण यो दुवै संरक्षणको लागि तपाईँको चाहिँ चौपाएको संरक्षणको लागि हामीले चाहिँ अब तत्काल चाहिँ गएर विपद शाखामा के चाहिँ गर्दाखेरि मानव जङ्गलको क्षति चाहिँ नि हुनबाट बचाउन सकिन्छ त्यसमा हामी अविलम्ब लागिरहेका छौँ। यसरी झन्डै 12 करोडको लागतमा निर्माणाधीन मोटरेबल पुल ठेकेदारको लापरवाहीले 5 वर्षदेखि अलपत्र रूपमा छाडिएको छ। पुलको 40% काम सम्पन्न भए पनि अझै 60% काम हुन बाँकी छ। तर विडम्बना भनौँ काम नसक्ने ठेकेदार उप कुनै कारबाही भएको छैन। उनीहरूले सधैँ उन्मुक्ति पाउँदै आएका छन्। खोज खबरका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देल र बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो स्याङ्जाको आँधी खोलामा समयमै पुल निर्माण नहुँदा स्थानीयले विपदको सामना गर्नु परेको छ। 2 वर्षमा सम्पन्न हुनुपर्ने पुल 5 वर्षमा पनि निर्माण नसकिँदा स्थानीय शास्ति भोग्न बाध्य छन्। यस्तै बालिङ र भिरकोट जोड्ने आँधी खोलामा निर्माण गर्न सुरु गरिएको मोटरेबल पुलको बाँधले बालिङ 11 का डौवावासी यस वर्ष पनि त्रसित छन्। यता बाराको निजगढ नगरपालिकाको असारे कामको असर गत वर्ष नै निजगढ भ्यू टावरमा देखिएको थियो, जसलाई यस वर्ष पनि रोक्ने प्रयास गरिएको छ। अहिले यसका लागि जोडतोडका साथ काम सुरु भएको छ। गत वर्ष बागदेव स्थित निजगढ भ्यू टावर क्षेत्रको पहिरो रोकथामका लागि नगरपालिकाले खर्च गरेको 10 लाख बालुवामा पानी सरह भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा कन्तबिजोग अवस्थामा रहेको पोखरिया अस्पताल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। तपाईँ उपचारको खोजीमा अस्पताल पुग्नुभयो भने अस्पतालबाट के चाहनुहुन्छ? प्राय सबैको एउटै जवाब हुन सक्छ, छिटो छरितो सुलभ र राम्रो उपचार तथा सेवा। तर तपाईको यो चाहना नेपालका एकाध बाहेक प्राय अस्पतालले पूरा गर्न सक्दैनन् र त्यसमा पनि सरकारी अस्पतालमा त तपाईका यी चाहना पूरा हुन सम्भव छैन, किनभने नेपालका सरकारी अस्पतालमा भौतिक पूर्वाधार सहित जनशक्तिदेखि औषधिसम्म अभाव रहने गरेको छ। यस्तै अस्पतालको सूचीमा पर्साको पोखरिया अस्पताल पनि पर्दछ, जसका कारण यस अस्पताल पुग्ने बिरामी उपचार नपाई निराश भएर फर्किन बाध्य छन्। हेरौं यो रिपोर्ट। पर्साको पोखरिया अस्पतालमा जनशक्ति अभाव। सहज स्वास्थ्य सेवा पाउनबाट बिरामी वञ्चित। स्वास्थ्य बीमा प्रभावकारी नहुँदा बिरामी मर्कामा। अस्पताल पुग्ने बित्तिकै बिरामी वा बिरामीका आफन्तले के चाहन्छन्? पक्कै पनि सहज रूपमा अस्पतालको सेवा लिन पाइयोस्, सहजै टिकट काट्न, चिकित्सक भेट्न र उपचार गराउन पाइयोस्। यो सबै अस्पताल पुग्नेहरूले चाहन्छन्। तर नेपालमा गतिला सरकारी अस्पताल छैन। प्राय हरेक अस्पतालमा भिड, लथालिङ्ग व्यवस्थापन र अभावै अभाव भेटिन्छ। यस्तोमा सरकारी अस्पताल पुग्नेले किन यो अस्पताल आए भन्दै पछुताउनु पर्ने बाध्यता छ। यस्तै अस्पतालहरूको सूचीमा पर्दछ पर्साको पोखरिया नगरपालिकामा रहेको पोखरिया अस्पताल। यस अस्पतालमा न त पर्याप्त जनशक्ति छ न त औषधिको सेवा नै, जसका कारण यहाँ पुग्ने हरेकले अस्पतालको अवस्थामा दया राख्दै फर्किनु पर्ने बाध्यता छ। पोखरिया अस्पतालको भौतिक पूर्वाधार पर्याप्त भए पनि जनशक्ति र औषधि अभावमा बिरामी उपचारबाट वञ्चित भएका छन्। अस्पतालमा जनशक्ति तथा औषधि अभावका कारण बिरामीलाई उपचारमा समस्या देखिएको छ। त्यति मात्रै कहाँ हो र सरकारले जनताको स्वास्थ्य उपचारमा थप सेवा दिन लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम समेत यस अस्पतालमा प्रभावकारी हुन सकेको छैन। स्वास्थ्यका लागि 3500 रुपैयाँ तिरेर स्वास्थ्य बीमा गराएका स्थानीयले सरकारी अस्पतालबाट समेत उपचारमा सहजता पाएका छैनन्। अस्पतालमा उपचार गर्न पुगेका अधिकांश सेवाग्राही औषधि नहुँदा निराश भएर फर्किन बाध्य छन्। उक्त अस्पतालमा सरकारले 28 जनाको दरबन्दी तोकेको छ, तर अस्पतालमा भने दरबन्दी अनुसारका कर्मचारी 1 जना पनि पुगेको छैन। किन त? जनशक्तिको त अब यस्तो छ, यहाँ जनशक्तिको सरकारको एक त आफैमा दरबन्दी कम छ र भए जतिको दरबन्दीमा पनि यहाँ जस्तै मेडिकल सुपरिन्टेन्डेन्टहरू हुनुहुन्न, हाम्रो नर्सिङ अधिकृत हुनुहुन्न, भएको जनशक्तिको कुरा म गर्दैछु।
खर्दार हुनुहुन्न र त्यति मात्र जनशक्तिले कहाँ पुग्छ र त्यो भएको जनशक्ति पनि यदि पुरा गरियो भने एउटा नर्स एउटा अनमी पनि हुनुहुन्न अप्सगाइने प्रसुति हाम्रो छुट्टै कस्ट चल्छ एउटा वार्ड एउटा मेडिकल वार्ड छुट्टै चल्छ यहाँ इन्डोर भर्ना गर्ने काम र एउटा सर्जिकल वार्ड छुट्टै चल्छ 3वटा अहिले वार्डहरू हामी चलाइरहेका छौँ र ओटी पनि सँगै चल्छ अब एउटै जुन सर्जिकल वार्डको जुन सिस्टरहरू हुनुहुन्छ उहाँहरू नै मेडिकल वार्ड पनि हेरिराख्नु भएको छ र उहाँहरूले नै फेरि ओटी पनि हेरिराख्नु भएको छ एउटा स्टाफले 3वटा वार्ड हेरिराख्नु भएको छ पेनिक कन्डिसन भइहाल्छ कुनै बेला हामीलाई इभन 2 बजेसम्म नसुतिकन पनि हाम्रो सिस्टरहरू र हामी डक्टर चिकित्सक हाम्रो कलिगहरूले काम गर्नुहुन्छ डक्टरको कन्सर्नमा कुरा गर्ने हो भने अब दरबन्दी भएको त डक्टरहरू 3वटा उहाँहरू हुनुहुन्न जनशक्ति नै छैन अब हामी नै कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ हाम्रो चाहिँ हप्तामा 42 घन्टा हो वर्किङ आवर तर यहाँ हाम्रो मोर देन 150 आवर्स चाहिँ प्रत्येक हप्ता हेर्ने हो भने लाग्छ जान्छ बिरामीको चाप अहिले यो यस्तो सिजनमा आएर 150 देखि 200 देखि तपाईँ आउनुभएको छ तलतिर यदि घुम्नुभयो होला भने देखिराख्नु भएको छ होइन एकदमै पुरा एकदम क्राउडेड हुन्छ एकदम भिड लागिहाल्छ र अलिकति व्यवस्थापन नभएर पनि त्यो भएको व्यवस्थापन नहुनुको मेन कारण हो जनशक्ति र जनशक्ति नहुनुको अब कारण त हामी होइन सरकारवालाले यस कुरामा ध्यान दिनुपर्ने हो अस्पतालमा पर्याप्त औषधि नहुँदा सेवाग्राही आक्रोशित हुने गरेका छन् सरकारले प्रदान गरेको सेवा भने जति लाभ लिन नपाएपछि उनीहरू आक्रोशित बनेका छन् यस्तोमा अस्पतालका कर्मचारीहरू दैनिक सेवाग्राहीबाट गाली खान बाध्य छन् यस्तो अवस्थामा पनि सरकारले अस्पतालको अवस्थाबारे चासो नदिएको अस्पताल प्रशासनको गुनासो छ अस्पतालले पोखरियावासीलाई मात्र नभई पर्साका 2 नगरपालिका र 7वटा गाउँपालिकालाई समेत सेवा दिँदै आएको छ तर औषधि खरिदमा भने पोखरिया नगरपालिकाको बजेटले मात्रै नपुगेको अस्पतालको दाबी छ साथै बिमाको रकम समेत समयमा भुक्तानी नहुँदा औषधि आपूर्ति गर्न नसकिएको अस्पतालले जनाएको छ पोखरिया नगरपालिका र यो पोखरिया अस्पतालले खाली पोखरिया नगरवासीलाई सेवा दिइरहेको छैन एटलिस्ट पर्सा जिल्लाको मोर देन 50% पपुलेसनको यसको क्याचमेन्ट एरिया छ र 6-7वटा गाउँपालिकाहरू र 1 वार्ड बौद्धरमाई र कालिका बौद्धरमाई नगरपालिका 2टा नगरपालिकालाई यसले सेवा दिइरहेको छ र 6-7वटा गाउँपालिकालाई सबैको सेन्टर र सेवा लिने पाएक ठाउँ भनेको यही रहेछ अब यत्रो ठुलो जनशक्तिलाई यहाँ नगरपालिकाले औषधि सप्लाई गरेर पुग्दैन नगरपालिकाले आफ्नो बजेटको 50% भन्दा पनि बढी बजेट यसमा हालिदियो भने पनि पुग्दैन र अर्को बिमाको जुन बिमामा औषधि नपाउनुको कारण त्यही रहेछ बिमाबाट औषधि यहाँ आउँछ तर त्यो आएको औषधि र कति जनशक्ति छ कति सेवा लिने आउने मान्छे छन् त्यो भएर अर्को एउटा भए जतिकोलाई ठिकै छ बिमाको काम यति भएछ यतिमा हामीले अब आखिर उसकै पैसाबाट त उसैलाई त दिने हो होइन बिमाबाट तर बिमाबाट चाहिँ भुक्तानी समयमा भइदिरहेको छैन मेन समस्या त्यहाँ छ बिमाको खालि औषधिको मात्र होइन ल्याबको सबै एज अ होलमा भनौँ न पुरा बिमाको नै पैसा हाम्रो अड्केर बस्छ हस्पिटलसँग आफ्नो बजेट छैन भने त्यो 1 सालको कहाँबाट भरपाई गर्छ हस्पिटलले पैसा कहाँबाट उसले ल्याएर कताको पैसा कता हालोस् हामीले त एउटा साबुन किन्न ल्यायो भने नगरपालिकाको घरमा बस्नुपर्छ भनेपछि हामी औषधि कहाँबाट म्यानेज गर्छौँ हामीसँग कुनै बजेट छैन पोखरिया अस्पतालले आसपासका गाउँमा समेत सेवा पुर्याएको छ तर पर्याप्त जनशक्ति औषधि र पूर्वाधार अभावका कारण अस्पताल आइपुगेका बिरामीले समेत सहज उपचार पाउन गाह्रो छ कुनै बेला यही पोखरिया अस्पतालमा शल्यक्रिया सुरु हुँदा ग्रामीण भेगका बासिन्दा हर्षित थिए उनीहरूको समय र खर्च दुवै जोगिएको थियो गर्भवती अवस्थाका महिलालाई उपचारका लागि वीरगञ्ज लैजाँदा 1 लाखसम्म खर्च हुने गरेकोमा पोखरिया अस्पतालमा शल्यक्रिया सुरु भएपछि ठूलो रकम उपचारमा खर्च हुनबाट जोगिएको थियो तर अहिले अवस्था त्यस्तो नरहेको स्थानीयहरू बताउँछन् पोखरिया भेगका आम जनता जब वीरगञ्जमा जान्थ्यो अपरेसन गराउन नारायणी हस्पिटलमा ठाउँ पाउँदैन थियो र प्राइभेटमा जानु पर्थ्यो त्यसबेला एउटा अपरेसनमा 1 लाख रुपैयाँ लगभग तिर्नु पर्थ्यो र आज जुन यहाँ जुन अपरेसन सुरु भएको छ त्यसबाट त एउटा आम जनतालाई लगभग 1 लाख रुपैयाँको फाइदा भइरहेको छ अर्को आफ्नै घरमा बसेर इलाज पाइरहेको छ वीरगञ्ज भिडमा जान नगएर घरमा इलाज पाइरहेको छ
सरकारी अस्पतालको यसरी दुर्दशा भइरहँदा स्थानीय सरकार र सरोकारवालाहरू भने मौन रहने गरेका छन्। तथापि पोखरिया नगरपालिकाले भने जनताको जीवधनको सुरक्षाका निम्ति नगरपालिकाले आवश्यक सहयोग गर्न तयार रहेको बताएको छ। सो अस्पताल मात्र नभई नगरपालिकाभित्र रहेका सबै स्वास्थ्य चौकीप्रति आफू र नगरपालिका संवेदनशील भएर लागेको पोखरिया नगरपालिकाका मेयरको दाबी छ। उनले अस्पताल तथा स्वास्थ्य चौकीहरूमा जनशक्ति व्यवस्थापन र औषधि आपूर्ति गर्न आवश्यक पहल सुरु भइसकेको दाबी समेत गरेका छन्। पोखरिया अस्पताल मात्रै होइन, पोखरिया नगरपालिकाभित्र परेका जे जति स्वास्थ्य चौकीहरू पनि छ त्यसलाई पनि मध्यनजर राखेर व्यापक छलफल गरेर त्यसलाई कसरी चाहिने अहिलेको तत्काल समस्या टाल्ने, समस्या हल गर्ने, स्वास्थ्य चाहिने सहज किसिमले निर्माण गर्न बनाउने, जनतालाई चाहिने अभावको आपूर्ति नहोस्, सहज चाहिने महसुस गरोस्, त्यसको सन्दर्भमा हामीले चाहिने छलफल गरेर त्यसमा केही निर्णयहरू पनि गरेका छौँ। तत्कालीन 5 लाखको औषधि पनि खरिद गरेर अस्पतालमा राखेका छौँ। स्वास्थ्य चौकीको पनि औषधि त्यसबाट वितरण गरिएको छ। अझ आपूर्ति जुन औषधि अथवा डाक्टरहरूको चाहे अथवा कर्मचारीहरूको अस्पतालभित्र जुन छन् त्यसलाई पनि मध्यनजर राखेर हामी त्यसलाई समस्या हल गर्नेतर्फ यो नगरपालिका एकदम चिन्तित रहेको छ। यसरी दैनिक 200 भन्दा बढी बिरामीको चाप रहेको 15 शैय्याको पोखरिया अस्पतालमा सरकारले तोकेको दरबन्दी भन्दा कम चिकित्सक र स्वास्थ्यकर्मी भएकाले बिरामीको औषधि उपचारमा समस्या हुने गरेको छ। बढ्दो बिरामीको चापलाई सम्बोधन गर्न मध्य प्रदेश सरकारले 3 वर्ष अगाडि पोखरिया अस्पताललाई 50 शैय्याको अस्पताल घोषणा गरे पनि व्यवहारमा लागू हुन भने सकेको छैन। तसर्थ तत्काल यस अस्पतालमा आवश्यक सबै पूर्वाधार, जनशक्ति र औषधिको व्यवस्थापन गरी अस्पतालको सेवा सहज, सरल र सुलभ बनाउन आवश्यक छ। खोज खबरका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हो न पर्याप्त दरबन्दी न भौतिक पूर्वाधार, यस्तोमा कसरी चल्छन् होला सरकारी अस्पताल। पर्साको पोखरिया नगरपालिकामा रहेको पोखरिया अस्पताल पनि यिनै अभावबाट गुज्रिरहेको छ। जनशक्ति तथा औषधि अभावका कारण बिरामीलाई उपचारमा समस्या देखिएको छ। तर विडम्बना, अस्पतालको सेवा र उपचारबाट बिरामी वञ्चित रहँदा समेत सरोकारवाला निकाय र तालुकवाला मन्त्रालय बेखबर झैं छ। तसर्थ छिटो भन्दा छिटो सबै तहको सरकार सहित सबै सरोकारवाला निकायले पोखरिया अस्पतालका विषयमा चासो दिन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।